हुन्छ युट्युबमा लाइभ नै हुन्छ सिधै अन्तर र बनाउँदा हुन्छ आफूले त कुदिरहने जान्छ कि मेरो त धेरै भयो त चिया सब्सक्राइब 4000 छ ब्लगबाट पनि आउँदो रहेछ नि त कति आउँछ नि मान्छेहरूले त्यो घुम्ने खाने पैसा त सबै त्यहीँबाट आउँछ अहिले त जमाना एउटा त्यो राम्रो त खाङमन्दै राम्रो देखिन्छ नेचुरल ब्युटी छ नि साभ्या केसी राइडर छ नि मैले सागर अस्तिदेखि कुरा गर्थेँ त्यसको आमामा फलोवर्स कति धेरै रहेछ क्या त्यो होइन गरेको देख्दै गर्नुपर्छ नयाँ नयाँ आएकै गर्छ मान्छेले फलो गर्छन् कि एउटा दियो छोड्यो मैले त एक वर्ष भयो अस्ति मैले अलिक एडिट गर्दाखेरि जाँठो 2140 त्यो क्वालिटी हाई नि सबैभन्दा हाईमा गरेछु बनाएछु अब राम्रो होस् भनेर जति बढी क्वालिटी उति राम्रो देखिने हो नि त त्यसो गरेको नेपालको नेटवर्क त नचल्दो रहेछ जहाँ नेपाललाई 3G हेर्नेहरूले कहाँ यो अनि त्यो उनीहरूको मोबाइल प्लेन नहुने कि त्यो डाटा नसक्ने त्यही भएर मान्छेले हेर्नै छोड्यो अनि अहिले किन यस्तो भयो भन्दाखेरि त त्यो बढी क्वालिटी बनाएको त्यही भएर अहिले चाहिँ 3G लेभलको मात्रै बनाइदियो भने नेपालको जस्तो मोबाइलमा पनि चल्दो रहेछ त्यसको क्वालिटी हुन्छ नि बनाउँदा एडिट गर्ने बेला कुन कति हाई कति क्वालिटीमा राख्ने भन्छ कि उसले मोबाइल कतिको छ नेटवर्क कतिको छ नेटवर्क जति क्वालिटी राम्रो उति राम्रो क्लियर देखिने क्या चकिलो हाम्रो यहाँ 5G छ अब नेपालमा 3G जान्छ अनि फेरि त्यो मोबाइलको नि अब त्यो नेपालको ऱ्यामहरू सानोमा हेर्छ नि हेर्छ नि त्यसले अब चलाउँदै नचल्ने क्या खुल्दै खुल्दै घुमे मात्रै गरेर चल्दै चल्दैन क्या त्यही हो नि सर त्यही हो क्या अनि अहिले त झन् रेडहरू आइसकेको छ नि यो के भन्छ के भयो यो रेड क्यामेराहरू भन्छ कि त्यो सबैभन्दा हाई त्यहाँ त माथि अहिले आएको छ सबैभन्दा हाई क्वालिटी छ त्यसले चाहिँ पुरै नि मान्छेले त्यो पत्रकारहरूले चलाउँछ नि चलेको मान्छे भनेको एउटा त्यो विकास साई भन्ने छ नि हो त्यसको पनि निकै चल्दो रहेछ खास केमा काम गर्छ त्यो चाहिँ मलाई थाहा भएन होइन तर चाहिँ होस् त्यसको एकदम चल्ने अनि एउटा अमेरिकामा हुने एउटा सुजन ढकाल कि के भन्ने छ नि त्यसको केटो भर्खर भर्खर केटा थियो त्यसले हिजो अस्ति थालेको भए त त्यसले चाहिँ फेसबुकबाट थाल्यो क्या त्यतिखेर फेसबुकबाट पैसा कमाउने थिएन युट्युबले पैसा दिन थाल्यो फेसबुकले पनि पैसा दिन फेसबुकबाट नि पैसा कमाउने भन्ने कुरा आएको थियो त्यही हुँदा केटाहरूले फलो गरेर अहिले त टिकटकबाट समेत थाल्यो क्या पैसा कमाउनु अनि त्यो सुजन ढकाल भन्नेले अहिले निकै त्यसको चल्छ अनि मान्छेहरूले चाहिँ पैसै छ जाँदाखेरि जहाँ अहिले पैसै छ अनि टिकटकबाट चाहिँ के पनि केबाट पनि पैसा ल्याउनु थाल्यो भने त्यो विज्ञापन एड राख्दो रहेछ क्या अब त्यो मान्छे अलिक फेमस भयो भने अनि अरूले त्यसलाई एड दिँदा रहेछन् अनि एड चाहिँ त्यो उसको भिडियोमै छेउमा एडहरू राखिदिँदो रहेछ त्यहाँबाट नै पैसै त्यो हो त्यो चाहिँ त्यो मैले साभ्या केसीको मा हेर्दाखेरि त्यसले ठ्याक्कै त्यो भिडियोको बिच भागमा अनि त्यो विज्ञापनको भिडियो फोटो हालिदिन्छ अनि ठ्याक्कै अलिक त बोल्न पनि जान्नु पर्यो तरिका अनि बोलीले साथ दिनु पऱ्यो मेन कुरो बोली नै सुनुङ सुनुङ लाग्नु पऱ्यो कि हाम्रो चाहिँ अलिक बोलीले साथ दिएन जबरजस्ती ट्रेन होइन क्या हो त्यो विश्व लिम्बूको पनि बोली राम्रो छ नि त त्यसको राम्रो छ ठिक्क बोल्छ होइन अहिले लास्टै विवादमा ल्याएको छ है त्यसलाई पनि के कुराले अनि कोशी प्रदेश नम्बर प्रदेशको बारे यसले बोलेन लिम्बू समुदायको लागि नबोल्ने यो लिम्बू पत्रकारलाई बहिष्कार गरौँ यसको अनफलो अनसक्सेसफुल गरौँ भनेर अब थालेको छ कि त्यो निकै चिन्ता भएको छ त्यस पछाडि यसलाई होइन यो बेला त होइन यस्तो विषयमा बोल्नु चाहिँ पर्छ म चाहिँ भन्छु कि सागर यस्तो विषयमा समुदायले अप्ठ्यारो पऱ्यो भने बोल्नु त पर्छ क्या आएको समुदायबाट आएको त्यो साँच्चै भनेको नि विश्व लिम्बू नि लिम्बू समुदायबाट त्यत्रो माथि फलोवर्स बनाएको हो क्या त्यसले अनि धेर नबोल्नुहोस् न एकचोटि बोल्दै भयो भने चित्त बुझाउँछ अनि यो जारी फिल्म अहिले कुरा गऱ्यौँ नि त्यसको पनि त त्यो उपेन्द्र लिम्बू हो सुब्बा अब यसले बैशाख 1 गतेदेखि फिल्म चलाउँदैछ यसले अहिले कोसीबारे एक शब्द बोलेन यसको फिल्म बहिष्कार गरौँ भनेर जस्तै थालेको थियो त्यस पछाडि जस्तै त्यसले पनि लेखेको छ सहिदको बारेमा नि बरु पब्लिकले अनि त्यसरी हिम उठायो भने त मान्छे अहिले नेपालमा त एकैछिनमा बटारिन्छ पो त बरु समुदायमै रह्यो भने बाँचिन्छ क्या समुदायबाट टाढियो नै गाह्रो छ तर त्यो
भाषा चाहिँ अलिक गर्नुपर्ने भाषा चाहिँ अलिक बढी हाम्रो उ गर्यो क्या. अब होला फेट्टाफुट्टा बोल्दाखेरि एक दुईवटा त निस्केला तर धेरै त्यो निस्क्यो क्या बढी अलिक त्यो हाइलाइट गरेकोमा निस्केको के त्यो भन्नुसक्छ. अब त्यो भित्री कुरा चाहिँ सबै के छ तर सबैपछि अलिक अलिक चित्त बुझ्दो भएन. अहिलेको नयाँ जनगणनाको आयो नि सबै डाटा आएको छ नि अहिले हेर्नुहोस् यसमा त मैले हेर्दाखेरि त जातीय रूपमा त झन् घट्दै पो छ नि त मान्छे त होइन जहाँ पनि हो नि सर. अब उत्पादन जन्मवृद्धि कम छ त्यसले गर्दा जहाँ संसारमै हो यहीँ यहीँ घट्दैछ संसारमा घट्दैछ देखेको त होइन. फेरि यस्तो पनि छ जनगणना अब कति मान्छे बाहिर पनि हुन्छ अनि सबै 100% गणना पनि आउँदैन क्या आउँदैन तर नेपालमा 10 वर्षमा केही न केही त होइन बढ्दैन सर बढ्दैन घट्छ मात्रै. तर यो कसरी बढेको छ भने मुसलमान बढेको छ तिनीहरू त अनि जन्मेको जन्मै गर्छ मुसलमानले त इन्डियाबाट आउनेहरूको त्यो तलको छ नि तिनीहरू कति अगाडि आएको छ अनि तब मैले हिँड्दाखेरि बाहुन छेत्री पनि घटेको रहेछ कति बढेछ कि होइन प्रायः मन लाग्छ बढ्दैन अब मुस्लिमहरूको बढ्यो भने तरु जात चाहिँ घट्यो घटेको छ. हाम्रो लिम्बू समुदाय अनि कहाँ पहिला 5-6 जना जन्माउने हामी अहिले एउटा 2 जन्माउन थाल्यो लिम्बूहरूको त खासमा उ पनि बिगारेको छ के यो पहिलेदेखि जात र थर लेख्नेमा नि त्यहाँबाट बिग्रेको छ. राईहरूको चाहिँ राई लेख्छ सबै राई चाहिँ सबैले देव्रो हुनेको सङ्ख्या ठुलो देखिन्छ राईहरूको त झन् कति जात छ कति भाषा छ कि त उनीहरूले एउटा चाहिँ राम्रो गरेका छन् जसले पनि राई लेख्छ क्या. त्यसो भएपछि हाम्रो लिम्बूको चाहिँ बिग्रेको छ. विमान त शेरमा लेख्ने घुम्ने लिम्बू नै हो म पनि लिम्बू म धेगिम लेख्ने त तपाईँको त्यो गणना गर्दाखेरि पनि त्यो लिम्बू छ नि मलाई हाम्रो त्यस्तो लाग्यो कि कुन कुन तोकेको थरलाई चाहिँ त्यो धुमा हाल्ने अरू चाहिँ जम्मै उदानी भयो कि बिग्रे नै त्यसै त्यसरी हो त्यो फर्ममा नि जनगणना फर्म छ त्यहाँ नै छुट्टै जातको कोलम लेख्नुपर्छ क्या यता थर लेख्नु त जातमा चाहिँ छट कोलम राख्नुपर्ने क्या. त्यसो राख्दाखेरि मलाई लाग्छ बाहुन छेत्रीको जनसङ्ख्या बढ्ने कारणमा त्यो पनि हो उनीहरूको त्यो हो नि यता यतातिर जस्तै अब हाम्रो जातको चाहिँ नमिल्ने भयो नदेखिने भयो पहिचान नहुने भयो अनि उनीहरूतिर बढ्ने भयो त्यो गरेर त्यस्तो भएको छ. 18% 16% 12% बाहुन छेत्री मात्रै छन् जस्तो लाग्दैन मलाई छैन नि सर तथ्याङ्क तथ्याङ्क यस्तै सर. हामी राई लिम्बू भन्दा पनि मगरको धेरै छ है मगर चाहिँ छ मगर त उता नि बस तल के अरे अनि तामाङहरू पनि धेरै छ तामाङ छ तामाङ अनि सिन्धुली त्यो धादिङ चितवन समयहरू छ नि त अनि मगरहरूको पनि त्यता के अरे बुटवल म्याग्दी कता त्यो सबै मगरै मगर हो नि त मगर छ गुरुङ फेरि त्यस्तै रहेछ फेरि एकदम कम गुरुङ त हामीसँग लिम्बूसँग लगभग लगभग मिल्छ होइन त्यस्तो धेरै होइन गुरुङ मगर तामाङ त धेरै पुरो छ त सङ्ख्याको आधारमा त जित्या अझ लिम्बू भन्दा